वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदाता परिचय पत्र हराएका वा छुटेकाहरूले नागरिकता देखाएर भोट हाल्न पाउने आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्न 19वटा उच्च स्तरीय टोली गठन। उम्मेद्वारले भोजभतेर गरे पैसा बाँडे पनि तत्काल कारवाही गरिने। मतपेटिका लिएर मतदान स्थलमा खटिए कर्मचारी। मौन अवधि सुरु हुनु अघि मत माग्दै सत्ता गठबन्धनको संयुक्त अपिल। म्याग्दीको गुर्जामा हेलिकप्टर चढेर भोट माग्न पुगे उम्मेद्वार। चुनाव प्रचार प्रसार तुलनात्मक रूपमा शान्तिपूर्ण रहेको जी-युगको निष्कर्ष। विराटनगरको मरिक टोलको पोल व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणको निर्देशन। गुल्मीमा माछा मार्ने क्रममा पनाहा खोलामा डुबेर 2 जनाको मृत्यु। निर्वाचनको दिन लोकला जान टिकट काटेका पर्यटकहरू उड्न पाउने। चुनावमा अन्तर्राष्ट्रिय हवाई यात्रु बोक्न काठमाडौँमा शटल बस चल्ने। यात्रु नलिई गएको भन्दै तारा एयरलाई कारवाही गर्न सिफारिस। 3 दिनकी सुत्केरीको हेलिकप्टरबाट गरियो उद्धार। नेप्से परिसूचक 2300 माथि पुग्यो। सी डिभिजन क्लब आरसी 32 एकाडेमीलाई 1.5 लाख जरिवाना। र एसियन गेम्सका भलिबलमा 35 खेलाडी छनौट। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। मतदाता परिचय पत्र हराएका वा छुटेकाले पनि भोट हाल्न पाउने प्रसङ्गबाट। मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र हराएकाहरूले पनि मत दिन पाउने भएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाता नामावलीमा नाम भएका सबैले मत दिन पाउने जानकारी दिनुभयो। अब मतदाता परिचय पत्र हराएका वा छुटेकाहरूले नागरिकताको प्रमाणपत्रको आधारमा मत दिन पाउनेछन्। यसै बीच चुच्चे नक्सामा समेटिएको क्षेत्रमा पनि चुनाव हुन्छ त भन्ने प्रश्नको जवाफमा प्रमुख निर्वाचन आयुक्त थपलियाले नागरिकता प्राप्त गरेका र ओडा विभाजन भएका सबै क्षेत्रमा चुनाव गर्ने व्यवस्था गरेको बताउनुभयो। थपलियाले नागरिकता प्राप्त गरेर ओडा विभाजन भित्र परेका 6743 ओडा भित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा चुनावको व्यवस्था गरिएको बताउनुभयो। यसैबीच आयोगले वैशाखको 28 र 29 गते मतदान स्थलमै मतदाता शिक्षा दिने तयारी गरेको छ। वैशाखको 30 गते एकै चरणमा पालिकाको चुनाव हुँदैछ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न 19वटा उच्च स्तरीय टोली गठन गरेको छ। आयोगले पत्रकार सम्मेलन मार्फत आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न सक्ने अधिकार समेत दिई विभिन्न 19वटा उच्च स्तरीय टोली गठन गरेको जनाएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले तुलनात्मक रूपमा संवेदनशील ठाउँहरूमा टोली परिचालन गरिएको जानकारी दिनुभयो। टोलीले चुनावलाई असर नपर्ने गरी भिडियो छायाङ्कन गर्न सक्ने र मौन अवधिमा आमसभा, कार्यशाला, गोष्ठी, सम्मेलन, भोज भतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गर्ने बताउनुभयो। यस्ता गतिविधि भएको पाइएमा तत्काल कारवाही गरेर आयोगलाई जानकारी गराउने अधिकार दिएको उहाँले बताउनुभयो। यसैबीच आउँदो शुक्रबार हुने पालिका चुनावको तयारी लगभग पूरा भएको निर्वाचन आयोगले जनाएको छ। पालिका चुनावका लागि 1,09,088 जना कर्मचारी खटिएका छन्। विगतमा मौन अवधिको समयमा धेरै आचार संहिता उल्लङ्घनका घटना हुने गरेको भन्दै चुनावलाई भयरहित, स्वतन्त्र र पारदर्शी ढङ्गबाट सम्पन्न गर्ने र चुनावमा आम नागरिकको सहभागिता सुनिश्चित गर्ने दायित्व सबैको भएको आयोगले जनाएको छ। वैशाखको 30 गते हुने स्थानीय तह निर्वाचनका लागि खटिएका कर्मचारी मतदान स्थलमा पुगेका छन्। उनीहरूले निर्वाचनका लागि आवश्यक सामान लिएर मतदान स्थलमा पुगेका हुन्। काठमाडौँ जिल्ला समन्वय समिति स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा कर्मचारीहरूको भिड रहेको थियो। उनीहरूले निर्वाचनका लागि आवश्यक सामग्री लिएर मतदान केन्द्रतर्फ जाँदै गरेका थिए। मतदान केन्द्रमा खटिएका कर्मचारीले मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा अन्तर्गत मतदान गर्ने सही तरिका सम्बन्धी जानकारी
लिइरहेको निर्वाचन आयोगले जनाएको छ। नयाँ मतदाता र परिचय पत्र हराएका मतदाताहरूलाई वैशाखको 28 र 29 गते मतदान स्थलबाट परिचय पत्र वितरण हुने जनाइएको छ। सत्तारूढ दलहरूले वैशाखको 30 गते हुने स्थानीय तह निर्वाचनको मौन अवधि सुरु हुन अघि गठबन्धनका उम्मेद्वारको पक्षमा मत माग्दै संयुक्त अपिल जारी गरेका छन्। मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको छ। मंगलबार साँझ जारी गरिएको अपिलमा सत्तारूढ गठबन्धनका दल जनताको सुख दुःखमा एकसाथ रहने प्रतिबद्धता जाहेर गरिएको छ। म्याग्दीको एक दुर्गम गाउँमा हेलिकप्टर चढेर उम्मेद्वारहरू भोट माग्न पुगेका छन्। जिल्लाको विकट क्षेत्रमा रहेको धौलागिरी गाउँपालिका एक गुर्जामा भोट माग्न उम्मेद्वारहरू हेलिकप्टर चढेर पुगेको बताइएको छ। नेकपा एमालेबाट गाउँपालिका अध्यक्ष उम्मेद्वार थम्सरा पुन र उपाध्यक्षका उम्मेद्वार प्रगति कार्की मंगलबार हेलिकप्टर चढेर गुर्जामा भोट माग्न पुगेको बताइएको छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले उम्मेद्वार मनोनयनदेखि प्रचार प्रसारसम्मको अन्तिम दिनसम्मको स्थिति शान्तिपूर्ण रहेको बताएको छ। जियोक नेपालले मंगलबार प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै छिटपुट घटना बाहेक राजनैतिक दलहरू स्वस्थ प्रतिस्पर्धामा रहेको निष्कर्ष निकालेको हो। विगतको तुलनामा राजनैतिक दलका कार्यकर्ता कम आक्रामक हुँदै गएका कारण मतदाताहरूले सुरक्षित महसुस गरेको पाइएको जियोको प्रतिवेदनमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणले विराटनगर महानगरपालिका 11 मा पर्ने मरिक टोलको बिजुलीको पोल व्यवस्थापनका लागि विराटनगर वितरण केन्द्रलाई निर्देशन दिएको छ। स्थानीय 55 वर्षीय रोहन मरिकले घरसँगै जोडिएको बिजुलीको पोल सार्ने पहल गरे पनि असफल भएको समाचार प्रकाशित भएपछि प्राधिकरण पोल सार्न वितरण केन्द्रलाई निर्देशन दिएको बताइएको छ। मरिकको छाप्रोको छाना छेडेर बिजुलीको पोल गाडिएको छ। पानी पर्दा उनको घरको छानामा करेन्ट लाग्ने गरेको पनि बताइएको छ। गुल्मीको छल्दी पनाहा खोलामा माछा मार्ने क्रममा डुबेर 2 जनाको मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 14 का 17 वर्षीय अनिल सामत र 13 वर्षीय सुदन सामतको मृत्यु भएको गुल्मीका एसपी भीमबहादुर दाहालले बताउनुभयो। आगामी वैशाख 30 मा तोकिएको स्थानीय तहको निर्वाचनका दिन काठमाडौँबाट लुक्ला जानका लागि टिकट काटेका विदेशी पर्यटकलाई उडान सेवा दिइने भएको छ। समिट एयरले एक सूचना जारी गरी यसबारे जानकारी गराएको हो। कम्पनीले टिकट जारी भएका एजेन्टहरूले पर्यटकलाई विमानस्थलसम्म लैजाने व्यवस्था मिलाएर सहजीकरण गर्न समेत आग्रह गरेको बताइएको छ। यस दिन उद्धार उडान र सरकारले तोकेका उडानहरू बाहेक अन्य नियमित आन्तरिक उडान भने गर्न हुने छैनन्। वायु सेवा सञ्चालक सङ्घले यसबारे यात्रुलाई सूचित गरेको बताइएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सार्वजनिक तथा निजी सवारी साधनहरू बन्द हुनेछन्। आन्तरिक उडान समेत बन्द हुने यस दिन अन्तर्राष्ट्रिय उडान भने नियमित हुनेछन्। उनीहरूको सेवालाई ध्यानमा राखेर काठमाडौँमा सशुल्क शटल बस चलाइने भएको छ। नेपाल पर्यटन बोर्डले नेपाल पर्यटक यातायात व्यवसायीहरूसँगको समन्वयमा यस्तो सेवा सञ्चालन गर्ने जनाएको छ। हवाई यात्रुलाई विमानस्थल र होटल बीच हुन सक्ने यातायातको सुविधालाई ध्यानमा राखी नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीको सहयोग र व्यवसायको समन्वयमा यस्तो सुविधा दिन लागेको जनाइएको छ। नेपालगञ्जदेखि जुम्ला पुगेको तारा एयरको जहाजले यात्रुलाई नेपालगञ्जमै छुटाएको गुनासो आएपछि स्थानीय प्रशासनले कारबाहीका लागि सिफारिस गरेको छ। जुम्ला चन्दननाथ नगरपालिका 7 का गोविन्द बहादुर महतले आफूले तारा एयरको टिकट काटेर विमानस्थलमा पुगेको तर जहाज समय अगावै जुम्ला उडाएका कारण आफू छुटेको भन्दै कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दिएको बताइएको छ। त्यसपछि जिल्ला प्रशासन कार्यालयले तारा एयरलाई कारबाही गर्न प्राधिकरण नेपालगञ्जलाई पत्राचार गरेको जनाइएको छ। घाँटीभित्र पिलो आएर सिकिस्त भएकी 3 दिने सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। हुम्लाको सर्की गार्ड गाउँपालिका 4 दुल्ली गाउँके 24 वर्षीय चन्दा थापालाई हेलिकप्टरबाट सुर्खेत अस्पताल लगिएको जिल्ला अस्पताल हुम्लाकै वरिष्ठ अनमी सरिता बोहराले जानकारी दिनुभयो। घाँटीभित्र पिलो आएर थोक निल्न र श्वास फेर्न नसक्ने भएपछि उद्धार गरिएको उहाँले बताउनुभयो। पिलोको उपचार उपकरण तथा अक्सिजनको अभावका कारण जिल्लामा उपचार सम्भव नभएपछि चिकित्सकहरूको सुझावमा पोखरा लगिएको बताइएको छ।
साताको तेस्रो दिनमा आइपुग्दा शेयर कारोबार मापक नेप्से परिसूचक 2300 नाघेको छ। केही समय यता लगातार घटिरहेको नेप्से परिसूचक अघिल्लो साता 2200 झरेको थियो। मंगलबार नेप्से परिसूचक 44.16 अंकले बढेर 2313 अंकमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.67 अंकले बढेको छ। शेयर कारोबार रकम भने 1 अर्ब 35 करोडमा रोकिएको छ। दिनभर भएका 26,565 कारोबारबाट 226 कम्पनीका 33,30,150 किता शेयर किनबेच भएको जनाइएको छ। जारी शहीद स्मारक से डिभिजन लीग खेलिरहेको 832 फुटबल एकाडेमीलाई अखिल नेपाल फुटबल संघ एन्फाले 1,50,000 जरिवाना गरेको छ। एन्फाको अनुशासन कमिटीले से डिभिजन लीग अन्तर्गत पुलचोक स्पोर्ट्स क्लब विरुद्धको खेलमा अनुशासनहीन कार्य गरेको भन्दै 832 लाई 1,50,000 जरिवाना गरेको हो। लीग कमिटीको सिफारिसमा अनुशासन कमिटीले 832 का खेलाडी अनिश श्रेष्ठलाई 2 वर्ष तथा विदुर रिजाल र प्रवीण राईलाई 1 वर्षको प्रतिबन्ध लगाएको बताइएको छ। उनीहरूलाई एन्फाले आयोजना गरेको वा स्वीकृत गरेको प्रतियोगिता खेल्न प्रतिबन्ध लगाएको बताइएको छ। र चीनमा आयोजना हुने 19औं एसियाडका लागि भलिबल संघले पहिलो चरणमा 35 महिला खेलाडीलाई छनौट गरेको छ। संघका महासचिव जितेन्द्र बहादुर चन्दको संयोजकत्वमा गठित छनौट समितिले संघले आयोजना गरेको 6औं आरबीबी एनभी राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लीगबाट उक्त खेलाडी छनौट गरेको बताइएको छ। महिला भलिबलले गरेको उच्च प्रदर्शनलाई आधार मान्दै एसियन गेम्सका लागि महिला भलिबललाई पनि समाविष्ट गर्ने निर्णय भएको बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।